आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम बीज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बीज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्ष, अर्थ राजनीति, अर्थतन्त्रका चुनौती लगायतका विषयमा जानकारी, छलफल, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको बीज टकमा भने नेपालको भू राजनीतिक अवस्था, विश्व अर्थतन्त्रमा हुने उतार चढाउले नेपालको अर्थतन्त्रमा पार्ने प्रभाव र यसका साथै विश्वमा जुन राजनीतिक घटनाहरू भइरहेका छन् यसले पनि नेपालको अर्थतन्त्रमा पार्न सक्ने प्रभाव र पारिरहेको प्रभावका साथै यी क्षेत्रीय सङ्घ सङ्गठनहरूको BBIN, बिमस्टेक जस्ता सङ्घ सङ्गठनहरूको भूमिका लगायतका बारेमा कुराकानी गर्नेछौँ। आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ लेखक, विश्लेषक, उद्योगी, व्यवसायी, आर्थिक र राजनीतिक विश्लेषक समेत रहनुभएका अरुण सुवेदीलाई। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। सुवेदी सर, कार्यक्रम हार्दिक स्वागत छ। धन्यवाद गोपालजी। अब कुराकानी सुरु गरौँ सुवेदी सर। जस्तो अब अहिले जुन विश्व अर्थतन्त्रका उतार चढावहरू देखिरहेका छन् र अमेरिकामा नयाँ नेतृत्व आएको छ जो बाइडेनको, चीनले आर्थिक विकास गरिरहेको छ, भारत आफ्नै गतिमा लयमा छ। यी अन्तर्राष्ट्रिय राजनीतिक र आर्थिक घटनाक्रमहरूको प्रभाव नेपालको अर्थक्षेत्रमा देखिन्छ सुवेदी सर? मजाले देखिन्छ। एक त के कारण पनि देखिन्छ भने हाम्रो भारतीय अर्थव्यवस्थासित हाम्रो मौद्रिक प्रणाली, आपूर्ति प्रणाली र एउटा एक किसिमले आर्थिक भूगोल अविभाज्य रूपमा जोडिएको छ। हजुर हजुर। अनि भारतीय अर्थव्यवस्थाको उतार चढावसित हामीहरूको पनि उतार चढाव स्वाभाविक रूपले हुने गर्दछ। र खास गरिकन भारतले जुन विशेष की प्रडक्ट्सहरू जुन इम्पोर्ट गर्छ, खास गरिकन इनर्जी प्रडक्टहरू, हामी भारतले आफूले आयात गरेर हामीमा निर्यात गरेको इनर्जी सोर्समा हामी निर्भर छौँ। अनि त्यसले गर्दाखेरि पनि हामीहरूको चाहिँ एउटा ठुलो निर्भरता र यसको इम्प्याक्ट हामीहरूमा हुन्छ। र यो इम्प्याक्ट चाहिँ नेपाल भारत सम्बन्धले पनि त्यतिकै असर पार्छ, ग्लोबल र भारतको सम्बन्धले पनि त्यतिकै असर पार्छ। र नेपालको भू राजनीतिक अवस्थितिलाई उपयोग गर्नका लागि चीन र भारत केन्द्रित नीति जो संसारका अरू शक्तिहरूले निर्माण गर्छन् र भारत र चीन स्वयंले फेरि एकअर्काका विपरीत चाखहरूलाई सम्बोधन गर्नका लागि नेपाललाई एउटा निगरानी बिन्दुको रूपमा प्रयोग गर्ने प्रयत्न गर्छन्। र त्यसै अनुसार नेपालको आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्न जब ती शक्ति राष्ट्रहरू लागि पर्छन् त्यसको चाहिँ विराटतम इम्प्याक्ट नेपालमा परिरहेको छ। अतीतमा भएका घटनाहरू पनि यिनीहरूबाट अछुतो छैन, यिनीहरूबाटै कारणले घटेका घटनाहरू हुन्। नेपालको विशुद्ध आन्तरिक आर्थिक चाक र आन्तरिक राजनीतिक चाकले मात्रै नेपालका अहिलेसम्मका कुनै पनि महत्त्वपूर्ण राजनीतिक परिघटना घटेका छैनन् भन्ने कुरो इतिहासले त स्थापितै गरिदिइसकेको छ। अब नेपाल चाहिँ स्ट्रेटेजिक पोइन्टमा छ भनेर भनिन्छ हैन, भारत र चीनको। त्यस हिसाबले यो स्ट्रेटेजिक पोइन्टमा हुनु, रणनीतिक स्थिति, भू राजनीति हुनु, यो हाम्रो लागि फाइदा हो कि बेफाइदा हो? सबभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो। र आजसम्म धेरै पहिले उत्तर आउनुपर्ने, अहिलेसम्म उत्तर नआएको र हाम्रो समृद्धि र स्थायित्वसित प्रत्यक्ष जोडिएको प्रश्न यही नै हो। क्रक्स भन्छ नि, एकदम कुरा यही हो नेपालको। अब यसमा चाहिँ हामीले आफ्नो भौगोलिक, आर्थिक र सांस्कृतिक, सामाजिक, प्राकृतिक यी सबै पक्षमा हाम्रो प्रिभिलेज के हो, हाम्रो प्रिभिलेज के हो, त्यसलाई पहिली कुरा त चाहिँ हनुमानले आफ्नो शक्ति नबुझेर रोएर बसेको अवस्थामा जस्तो अर्काले ले बुझाइरहेछ नि। अर्को पात्रले, अर्को पात्रले तिमी त वायुपुत्र हो त भनेर शक्तिशाली त्यो आफूमा भएको
ती शक्तिहरू र स्रोतहरूलाई पहिचान गरेर त्यसलाई समृद्धि, हेर्न समृद्ध राष्ट्र नै राजनीतिक रूपले स्थायी आर्थिक रूपमा समृद्ध भएपछि राजनीतिक अस्थिरताले पनि खासै ठुलो असर पार्दैन। जस्तो इजरायललाई, जापान पनि अहिले नै अलिकति स्थिर भयो, नभए जापानमा पनि राजनीतिक अस्थिरता पर्छ नि। इजरायलमा अहिले पटक निर्वाचन भइरहेको छ, त्यसले असर पार्दैन। तर आफ्नो त्यो चाहिँ मतलब प्रिभिलेज, आफ्नो त्यो विशेषतालाई बुझेर मुलुक र जनताको आर्थिक समृद्धिको लागि उपयोग गर्नलाई कस्तो हाम्रो विदेश नीति, कस्तो हाम्रो चाहिँ मतलब रणनीति, कस्तो हाम्रो आर्थिक नीति चाहिन्छ भन्ने कुरामा अहिलेसम्म म त इन्क्लुडिङ बिपी कोइराला महेन्द्र कन्फ्युज रहनुभयो अथवा प्रतिक्रियात्मक हुनुभयो। त्यसको दुष्परिणाम अहिले आजसम्म हामीहरूले भोगिरहेका छौँ। अहिले पनि हामी सेटल भएका छैनौँ। यो अहिले पनि जस्तो कि हामीहरूको सबभन्दा ठुलो प्रिभिलेज तपाईँलाई भनौँ समृद्धिको, प्रकृतिले सबैलाई सबै थोक दिएको छैन। बन्जर चाहिँ भन्दा मरुभूमि अरबलाई तेल दिएको छ, केही न केही दिएको छ, केही न केही दिएको प्रकृतिले। त्यसलाई जसले उपयोग गर्यो त्यो समृद्ध बन्यो। दुईटा दिँदै, या त सभ्यताले दिन्छ या प्रकृतिले दिन्छ। जस्तो इजरायललाई सभ्यताले दियो, प्रकृतिले नदिए पनि, किनभने यरुसलेम इजरायलमा पर्यो होइन। त्यस्तै गरेर साउदी अरबलाई सभ्यता र प्रकृति दुइटैले दियो। मक्का मदिना त्यहाँ पर्यो होइन, प्रकृतिले तेल दियो भने हामीलाई सभ्यताले दिएको भनेको हिन्दू बौद्धिस्ट संस्कृतिको केन्द्र। बारम्बार मैले भन्छु, यसलाई अधिकतम रूपमा उपयोग गर्ने हाम्रो रणनीति होइन, सांस्कृतिक रणनीति के हो, सांस्कृतिक नीति के हो, त्यसलाई पहिलोचोटि बुझ्नु पर्यो। हामीहरूलाई समृद्धि भने अरू कसैले दिने, पशुपतिनाथले दिने हो, मुक्तिनाथले दिने हो, लुम्बिनीले दिने हो, जनकपुरले दिने हो, यो कुरो बुझ्नु पर्यो एक है। दुई, प्रकृतिले हामीहरूलाई दिएको अहिलेसम्म पहिचान भएको भने, अब भूगर्भमा अरू छ भने त मलाई थाहा छैन, जल हो हामीहरूलाई, जल स्रोत। त्यो जल स्रोतको अधिकतम उपयोग गर्ने र सौदाबाजी गर्ने संसारका अभ्यासहरूबाट हामीहरूले लिएको शिक्षा के हो र हामीहरूले चाहिँ लिनुपर्ने नीति के हो, हाम्रो बजार कुन हो, त्यसको बारेमा अहिलेसम्म पनि हामी एकदमै बिल्कुल कति कन्फ्युज छौँ भनी साध्य छैन। हेर्नुहोस्, तर तथ्य भन, तथ्य त तथ्य हो। मलाई कुनै राष्ट्र मन पर्नु र नपर्नुसित सरकार राख्दैन, सत्यले सनातन चिज हो। त त्यो सारा संसारका अहिलेसम्मका जलस्रोतमा भएका जुन जति सम्झौताहरू छन्, द्विपक्षीय बहुपक्षीय, ती सम्झौताको रिफरेन्समा नेपालले भारत चाहिँ एउटा स्वाभाविक हाम्रो चाहिँ मतलब सौदाबाजीको पार्टनर हो, हाम्रो चेन्ज गर्न सक्दैनौँ। अब बङ्गलादेशलाई इनर्जीसम्म दिन सक्छौँ बङ्गलादेशलाई, तर त्यो पनि त बाटो भारतकैबाट, भारतकै ग्रिडहरू प्रयोग गर्नुपर्छ भनेपछि त्यसका लागि हाम्रो नीति के हो त, जलस्रोत नीति। यो दुईटा कुरामा हामी अहिलेसम्म सेटल भएका छैनौँ। अहिलेसम्म हामी प्रतिक्रियात्मक छौँ, अनावश्यक रूपमा आत्मघाती राष्ट्रवादको बैशाखी टेकेर हिँडिरहेका छौँ र विगतमा नीति निर्माण तहमा बसेका मान्छेहरूले आफ्नो अकर्मण्यतालाई चाहिँ मतलब ढाकछोप गर्नलाई त्यसैले राष्ट्रवादको आवरण ओढाइदिएका छन्। वर्तमानका मान्छे कन्फ्युजै छन्, कन्फ्युज काम गर्नु परेन, एउटा आवरण ओढाइदिएछ, कन्फ्युजै छन्। त्यसकारण यसले सम्पूर्ण रूपमा नेपाललाई प्रभावित पार्छ, नेपाललाई होइन अरू देशलाई पनि प्रभावित पार्छ। तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने म उसको राजनीतिक सुझबुझको कुरा हो। जस्तो दक्षिण कोरियालाई पनि प्रभावित पार्छ, उसले कसरी, श्रीलङ्कालाई पनि, अरे सिङ्गापुरलाई पनि प्रभावित पार्छ, उसले कसरी व्यवस्थापन गर्ने। संसार योभन्दा बढी प्रभावित पारिएका देश पनि छन् नि त। जस्तै अब इजिप्टमा पनि प्रभाव पर्छ होइन, यमनमा पनि प्रभाव पर्छ। यमनले प्रभावलाई व्यवस्थापन गर्न सकेन, इजिप्टले प्रभावलाई व्यवस्थापन गर्न सकेन होइन। यसमा जस्तो सुबी सर, अब जस्तो हामीले आफ्नो क्षमता, आफ्ना स्रोतहरूको उपयोग गर्न सक्छौँ भन्ने एउटा धारणा र त्यसलाई व्यवस्थापन गर्ने क्षमता, यो क्षमता नै हाम्रो जुन नेतृत्व हो
अरू हुँदै आए, एउटाको मात्रै कुरा भएन, सबैको। मैले बिपी र महेन्द्रलाई स्पेयर राखेन भने बाँकीको कुरै भएन। उहाँहरूले नबुझेको हो कि अथवा बुझ्दा बुझ्दै पनि चाहेर पनि गर्न नसकेको हो कि कस्तो लाग्छ? अनि यसमा चाहिँ पहिले चाहिँ उहाँहरूका निश्चित बाध्यताहरूले नभइरहेको हो कि जस्तो लाग्थ्यो। तर विगत केही समयदेखि म आफू पनि जसरी नीति निर्माण तहमा खास गरिकन कर्मचारी तन्त्र र राजनीतिक संस्थापनमा पनि जुन प्रकारको पहुँचमा छु र जुन प्रकारले उहाँहरूसित अन्तर्क्रियात्मक रूपमा एका ठाउँमा उठबस गर्ने जुन अवसर मलाई मिल्यो, त्यसले गर्दाखेरि उहाँहरूको समझ को जुन क्षमता हो त्यसमा पनि धेरै ठुलो बढोत्तरी गर्नुपर्ने आवश्यकता मैले देखेको छु। अनि स्वप्नशीलतामा बढोत्तरी गर्ने आवश्यकता मैले देखेको छु। दोस्रो कुरो, मुलुकले आर्थिक उन्नतिका लागि गर्नुपर्ने सौदाबाजी, लिनुपर्ने विदेश नीतिलाई सस्तो लोकप्रियताका लागि भोट चाहिँ आफ्नो पक्षमा भोट आओस् भनेर एउटा अस्त्रको रूपमा प्रयोग गर्नु भएन। अहिले जो भइरहेको छ, भइरहेको छ त्यो प्रयोग गर्नु भएन। यो चाहिँ यो निर्मम तरिकाले, यो चाहिँ भोट ब्याङ्कको कुरा होइन, भोट जित्नु र हार्नुको कुरा होइन, मुलुकको समृद्धिको लागि यो अपरिहार्य छ भनेर चाहिँ बोलेर त्यस अनुसारको तदनुरूपको नीति पनि लिनु पर्यो। जस्तो अब अहिले आएर त कर्णाली चिसापानीको बारेमा त भयङ्कर ठुलो प्रतिरोधात्मक र पपुलिस्ट एजेन्डा लिएर चाहिँ वाम साथीहरू त उर्लिनु भएको थियो पहिले। पछि आएर टोपबहादुर रायमाझीले नै ऊर्जा मन्त्री भएपछि भन्नुभयो, ओहो यसको सौदाबाजी त भारतसित गऱ्यो भने त धेरै हामीहरूको परिवर्तनको अध्यायमा प्रवेश गर्ने रहेछौँ भनेर एकचोटि भन्नुभयो। तर उहाँले के भने विधिवत रूपमा कम्युनिस्ट पार्टीहरूमा यो प्रवेश गर्नु पर्यो। जस्तो तपाईँलाई अघिल्लोचोटिको निर्वाचनको घोषणापत्रको कुरा गर्छु। शेरबहादुरजीले भारतमा गएर कोशी उच्च बाँधको बारेमा त्यहाँको संयुक्त वक्तव्यमा कुराहरू आएपछि यहाँ भयङ्कर ठुलो वाम प्रतिरोध आयो। त्यसलाई देशको लागि यो आवश्यक छ भनेर विथस्ट्यान्ड गर्न र स्ट्यान्ड लिन नेपाली काङ्ग्रेसले सकेन, आफ्नै प्रधानमन्त्री आफ्नै अध्यक्षको कुरालाई। तर यो चाहिँ मुलुकको लागि सही रहेछ भनेर तात्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीले चाहिँ आफ्नो घोषणापत्रमा राख्नुभयो। पछि त्यो चाहिँ माओवादीसित संयुक्त घोषणापत्र बनाउँदाखेरि त्यो कोशी भन्ने नाम चाहिँ हटाइयो। उच्च बाँध मार्फत भारतसम्म चाहिँ जलयातायातको विकास गरिनेछ भन्दाखेरि त त्यो बाहेक त सबभन्दा नजिकको पनि त्यही हो, सम्भावना पनि त्यही हो, त्यसैको छ है। त्यो कुरो राखिसकेपछि अहिलेसम्म यही हो सम्भावना, यसरी नै छ। यो चाहिँ मतलब हामीहरूको भोट ब्याङ्कको कुरा होइन, नेपाललाई यो बेनिफिट हो, नेपालको शर्त यो हो, यो शर्तमा हामी भारत र बङ्गलादेशसित कुरा गर्छौँ भनेर अहिलेसम्म पनि उहाँ अगाडि आउनु भएन। त्यो घोषणापत्रमा राखेको कुरालाई त मैले त प्रशंसा पनि गरेको थिएँ त्यतिखेर होइन। यसरी चाहिँ कन्फ्युजन। अर्को कन्फ्युजन के छ भन्नुहुन्छ भने ठुलो नेपालमा लगभग 85-90% होला सोसलिस्टहरूको जनमत छ र कम्युनिस्टहरूको जनमत छ। काङ्ग्रेस सोसलिस्ट, कम्युनिस्टहरू त जन्मजात सोसलिस्ट जान्छ। र उनीहरूलाई के भने राज्य केमा सक्रिय हुने, निजी क्षेत्रलाई के दिने र निजी पुँजीको संलग्नता, निजी पुँजीको प्रवर्धन र निजी पुँजीको क्रियाशीलताबाट नै मुलुक विकास हुन्छ भनेर निजी पुँजीप्रति मित्रतापूर्ण र भावनात्मक रूपमा पनि प्रवर्धनात्मक सोच नेपालको कुनै पनि पोलिटिकल पार्टीहरूले राख्न सकेनन्। पुँजीलाई दुश्मन सम्झिने, पुँजीलाई शोषक सम्झिने होइन, व्यवसायीलाई चाहिँ मतलब वर्ग दुश्मन सम्झिने। यसले के भने पुँजीको विकास नभई तपाईँले बाँड्न सक्ने गरिबी मात्रै हो, अरू केही होइन। त्यस कारण पुँजीको विकास गर्नका लागि नेपालका पोलिटिकल पार्टीहरूको जुन सैद्धान्तिक भावभूमि छ त्यो पनि चाहिँ मतलब अलिकति विरोधाभासपूर्ण मात्रै होइन, अलिकति अमैत्री छ। र त्यसको रिफ्लेक्सन के भने संविधानको प्रस्तावनामै आएको छ, समाजवाद उन्मुख भनेर समाजवाद उन्मुख भनेर। अनि संविधानमै आएको छ कि ट्रेड युनियनको लिडरलाई बोर्डमा राख भन्ने। ट्रेड युनियनको लिडरलाई बोर्डमा राखेपछि तपाईँको ब्याङ्करले पत्याउँछ कि पत्याउँदैन
बोर्डमा बस्ने मान्छेले त्यो ग्यारेन्टी लिनुपर्ने हो कि नलिनुपर्ने हो ऋणको। भोलि कुनै पनि उद्योग धन्दा व्यवसाय कर्जामा डुब्यो भने जेल जाने भने त त्यही बोर्डमै भएका मान्छेहरू होइन। त यस्ता प्रकारका जुन एकदम यो भावनात्मक कुरा तर आर्थिक रूपले एकदम आर्थिक कुराहरू, रणनीतिक कुराहरू, वारका कुराहरू भनेको बडो निर्मम छ। तपाईँको भावना अनुसार चल्दैन। यसले नाफा र नोक्सान भएको जान्दैन। त्यसकारण त भावनामा बहकिएर तपाईँ राष्ट्र र जनताको नोक्सान हुने काम गरिराख्नु भएको छ, संविधान निर्माण गर्नेदेखि अहिलेसम्मका नीति निर्माण तहसम्म। आर्थिक क्षेत्रले मौका पाए। एउटा जस्तो अहिले अब पञ्चेश्वर जस्ता आयोजनाहरू पञ्चेश्वर त उहिले नै मैले भनेको थिएँ होइन, पञ्चेश्वर बन्दैन होइन। अन्य आयोजनाहरू पनि ठुला आयोजनाहरू, बुढी गण्डकी जस्तो भनौँ, फास्ट ट्र्याक भनौँ, तराई जोड्ने फास्ट ट्र्याक भनौँ, अथवा निजगढ एयरपोर्ट विमानस्थल, यी पर सर्दै अलिअलि काम त फास्ट ट्र्याकमा भएको छ। फास्ट ट्र्याक भनेको स्लो ट्र्याक हुने हो। अब सीमित वर्षीय योजनाबाट असीमित वर्षीय योजना भएको छ। विवाद पनि आइरहेको छ। अहिले संसदीय समितिले पनि यसमा बिना पत्ता नेपालको आर्मीको इमेज त्यसमा स्टेक्समा परेको छ। यसै प्रसङ्गमा यस्तो ठुलो आयोजना शुभेच्छा आर्मीलाई दिने कस्तो हो? जस्तो फास्ट ट्र्याकै जस्तो आयोजना आर्मीलाई जिम्मा दिनु कस्तो हो? यो म त पहिलेदेखि पनि यसको विरोधै गर्दै आइरहेको छु। नेपालको भू राजनीतिले प्रभाव पारेका यी विषयहरू हुन्। हेर्नुहोस्, जस्तो भू राजनीतिले प्रभाव पारेका विषयहरू, एउटा तपाईँले फास्ट ट्र्याकको कुरा गर्नुभयो, अर्को काठमाडौँ र रक्सोललाई चाहिँ जोड्ने रेलवेको अनिश्चयता, निजगढ एयरपोर्टको अनिश्चयता। यत्रो लामो समयमा नेपाल भनेको काठमाडौँ मुटु हो भने फोक्सो भनेको चाहिँ पोखरा हो कि। अनि पोखरालाई जोड्ने सिद्धार्थ राजमार्गको अहिलेसम्मको अभिगत। काठमाडौँ नेपालको सबैभन्दा ठुलो पपुलेसन क्लस्टर। यसको अब चाहिँ मतलब जुन लाइफ लाइन हो, त्यो लाइफ लाइन भनेको काठमाडौँ, हेटौडा, वीरगञ्ज फास्ट ट्र्याक सबभन्दा जल्द। त्यसमा हाम्रो पहिलो प्राथमिकता भनेको के हो? टनेल हो, चाहिँ मतलब त्रिभुवन राजपथकै ठुलो बनाउने हो, सिस्नेरीको बाटो हो, टनेल सहितको रेल हो, कान्ति राजपथ हो, के हो? अहिलेसम्म पनि हामीहरूले फोकस भएर यो चाहिँ पहिलो प्राथमिकता हो, यसलाई सकेपछि अरू सहायक प्राथमिकता हुन् भनेर राज्यले लगानी गरेर एउटा फास्ट ट्र्याक खोल्न सकेन। हेर्नुहोस्, अहिले पनि के भने सबैलाई थाहा छ नारायणघाटदेखि मुङलिनसम्मको अस्थिर जियोग्राफी होइन, जियोमर्फोलोजी। एउटा पहिरो गयो र त्यहाँ 10 दिन बन्द भयो भने पुरै नेपालको आपूर्ति प्रणाली काठमाडौँको बन्द हुन्छ। नेपालको सबभन्दा ठुलो पपुलेसन क्लस्टरको आपूर्ति प्रणाली बन्द हुन्छ, राजधानीको आपूर्ति प्रणाली बन्द हुन्छ। यो परिस्थिति हामीले के हाम्रो प्लानिङ कमिसनमा बसेका, अर्थ मन्त्रालयमा बसेका मानिसहरू र राजनीति गर्ने पनि त धेरै पठित मानिसहरू पनि त आउनु भयो नि बिचमा। के उहाँहरूको समझभन्दा बाहिरको कुरो हो त? उहाँहरूलाई यति समझ थिएन? यो थियो। तर यसको भू रणनीति र भू राजनीति के देखिन्छ भने धन्न त्यतिखेरै महेन्द्र राजमार्ग बन्यो, नभए अहिले बन्दैन थियो। यो यसको भू राजनीतिक नै कुरा हो। निजगढको विमानस्थलको पनि त्यही एउटै भू राजनीति हो। काठमाडौँ अहिलेसम्म फास्ट ट्र्याकबाट नजोडिनु र पोखरा नजोडिनु पनि एउटै भू राजनीति हो। के हो भने नेपाल अघोषित रूपमा सबभन्दा ठुलो कन्फ्लिक्ट जोन हो। जब चाहिँ खास गरिकन पहिलेदेखि धेरैवटा साम्राज्यहरूका जुन साम्राज्यहरू निर्माण भए, ती साम्राज्यहरूको बफर जोन र कुशन जोन थियो। बफर जोन भनेको 4वटा माउन्टेन होइन। अब पश्चिम उत्तरमा अल्ताई, पश्चिम दक्षिणमा हिन्दकुश र लद्दाख माउन्टेन, दक्षिणमा हिमालय माउन्टेन, पूर्वमा हेदुङदा, उत्तरमा टेङ्गुला माउन्टेनको
जुन उपत्यकाको रूपमा रहेको सिन्जियाङ उपत्यका र तिब्बत उपत्यका तिब्बतियन प्लेटु जुन छ त्यो दुईटा चाहिँ यो क्षेत्र भनेको रसियन साम्राज्य, चिनिया साम्राज्य, ब्रिटिस साम्राज्य र कुनै जमानाको पश्चिमतिरको अटोमन साम्राज्यलाई एकअर्कामा मुठभेडमा सिधै नआउने जोन थियो है। त्यो जोन सकियो आज, त्यो बफर जोन एउटा कुनै साम्राज्यको अधीनस्थ छ त्यो। अब रहेको बफर जोन भनेको के हो भने नेपाल, जस्तो कि कश्मीर, नेपाल, सिक्किम, भुटान र भारतको नर्थ इस्ट नेपाल अहिलेको अरुणाचल प्रदेश, यसलाई मानिन्थ्यो। अङ्ग्रेजले पनि यसलाई अलग स्ट्याटसमा अङ्ग्रेजले पनि आफूलाई एनेक्सेसन नगरी राखेको थियो। अलिकति अलग किसिमले एनेक्सेसन गरेको थियो कश्मीरलाई, बाँकीलाई त एनेक्सेसन पनि नगरिकन राखेको थियो। अब त्यो अहिले चाहिँ आएर के हो भने सिक्किम र भारतमै छ, जम्मू कश्मीर भारतमै छ, नर्थ इस्ट के अरे अरुणाचल भारतमै भएकै हो। यो अवस्थामा दुईटा मात्रै बफर जोन छन्, भुटान र नेपाल। यो बफर जोनलाई भारतलाई कमान्डमा राख्न पनि यो बफर जोन प्रयोग गर्न चाहन्छन् अरू साम्राज्यहरू, पश्चिम र उत्तर। चीन पनि प्रयोग गर्न चाहन्छ। नेपालको जोग्राफीको कारणले भारत जहिले पनि चाहिँ मतलब डिफेन्सिभ छ, नेपाल माथि छ नि त, यो बहुत महत्त्वपूर्ण छ। त्यसकारण भारत जहिले पनि काठमाडौँ र पोखरामा आफ्नो वर्चस्व स्थापित गर्न चाहन्छ। नेपाल भारतको एकदमै ठुलो कमजोर कडी भएको हुनाले काठमाडौँ र पोखरा लगायतका धेरै ठाउँहरू छन्। अहिले यहाँ समय छैन, मेरो चाहिँ लामा डिस्कोर्सहरू छन्, धेरैवटा सिरिज अफ डिस्कोर्स छन् नेपालको भू राजनीतिको बारेमा। म धेरै ठाउँ भू राजनीति नै पढाउने पनि गर्छु, अनि पढाउने त म संलग्न छैन, अब धेरैले गेस्ट स्पिकरको रूपमा भू राजनीतिमै डाक्ने गर्छन्। अनि यो दुईटा ठाउँमा मिलिटरीली र स्ट्राटेजिकल्ली भारतको उपस्थिति सर्टेस्ट टाइम स्पान र सर्टेस्ट जोग्राफिकल स्पानबाट होस् भन्ने न अमेरिका चाहन्छ न चाइना चाहन्छ। त्यसले गर्दाखेरि रक्सोलबाट काठमाडौँ आउने फास्ट ट्र्याक होस् अथवा रेलवे, त्यो जहिले पनि अनेकन तपाईँले हेर्दाखेरि अनेक कुरा देख्नुहुन्छ, अनेक किसिमले बाधित गरिन्छ है। र पोखरामा पनि त्यसरी नै बाधित हुन्छ। हेर्नुहोस्, अब हामीले निर्णय गर्ने हो। हाम्रो पिलग्रिमेज, हाम्रो संस्कृति बेच्न सक्ने ग्राहक, संस्कृतिको ग्राहक पनि ती छन् होइन। हाम्रो आपूर्ति प्रणालीको लाइफलाइन पनि ती छ, हाम्रो समुद्रसित त्यतैबाट जोडिने हो भने यसलाई कसरी रेसिस्ट गरेर हामीहरूले बनाउने भन्ने कुरो हाम्रो थियो, हामीहरूले बनाएनौँ। हामीले रेसिस्ट गर्न सकेनौँ। उल्टो त्यसलाई चाहिँ के भने अब हाम्रो इन्डियातिर खनिनु नै हाम्रो राष्ट्रवाद भन्ने परिभाषित भयो। त्यसै अनुसार भोट ब्याङ्कलाई प्रयोग गऱ्यौँ। हामी जहिले तहिले झन् पछि पर्दै र फेरि यस्तो दुर्भाग्यपूर्ण स्थिति गयो कि आयो कि भारतमाथिको डिपेन्डेन्सी झन् बढ्दै गयो आर्थिक रूपले। अहिले त आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी नेपालको अर्थतन्त्र, आर्थिक विकासमा अन्तर्राष्ट्रिय घटनाक्रम, अन्तर्राष्ट्रिय जगतमा आर्थिक क्षेत्रमा हुने उतार चढाव, राजनीतिमा आउने उतार चढावले नेपालको अर्थतन्त्रमा पारिरहेको र पार्न सक्ने प्रभावका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बीज टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ टिप्पणीकार, राजनीतिक र आर्थिक विश्लेषक र साथै उद्योगी व्यवसायी अरुण सुवेदीज्यूलाई। फेरि पनि स्वागत छ सुवेदीज्यू। म यो मेरो प्रसङ्ग पुरा गरौँ जस्तो लाग्यो। यस स्थानमा हामीहरूले निर्णय गर्न नसकेको हुनाले अहिलेसम्म हामी चाहिँ हाम्रो लाइफलाइनसितै फास्ट ट्र्याकबाट जोड्न सक्यौँ। अनि अर्को कुरो के भने यही अनुसार मैले त फास्ट ट्र्याक बनाउनको निजी क्षेत्रबाट यो टनेल बनाउने कुरो मेरा मित्र कुशकुमार जोशीले जतिखेर गर्नुभयो त्यतिखेर हेटौडा धाएर गएर उहाँकै अफिसमा गएर दुईटा कुराको उत्तर लिनुहोस्, त्यस पछाडि मात्रै सुरु गर्नुहोस् है, फसिन्छ भने मैले। एउटा यो किन यो मैले अघि जो भने वर्णन गरेँ त्यो। अर्को के भने बिपी राजमार्गमा जापानले बनाइदिए
तपाईँले त मुलकोटबाट खुरकोट निक्लिने सडकको त भिर हेर्नुहोस् त, एकदम रकी माउन्टेन, टनेल बनाउन सकिने जियोलोजी, त्यहाँबाट त्यस्तो अप्ठ्यारो गरेर मानव किन लगेको भनेको त्यो भनेको होइन। अङ्ग्रेजसित हाम्रो लडाइँ हुँदा 3टा बिन्दुमा भएको हो नि त, एउटा बुटौल है, एउटा चाहिँ एउटा चाहिँ तपाईँको त्यो भिक्षाखोरी अथवा हेटौडा भन्नुहोस् अहिलेको हेटौडा, दोस्रो चाहिँ सिन्धुली, अहिलेको त्यसको एक्सटेन्डेड रूप बर्दिवास भन्नु। यो 3टा पोइन्टबाट काठमाडौँ आउनका लागि फास्ट ट्र्याकहरू र एकदम सर्टेस्ट टाइम स्पानमा आउने ट्र्याक र एकदम सर्टेस्ट जोग्राफिकल डिस्टेन्स बनाउने ट्र्याकहरू नखोल्न चाहिँ पश्चिमाहरू र चाइनाको इन्ट्रेस्ट यहाँनिर एक ठाउँ मिल्छ हेर्नुहोस् है। त्यसरी उत्तरतिर पनि छ हेर्नुहोस्, म दक्षिणको कुरा गर्दै, किन हाम्रो समुद्र दक्षिणतिरबाट जोडिने र आपूर्ति प्रणाली र हाम्रो सबै प्रणालीहरू दक्षिणतिर जोडिया हुनाले मैले यो कुरा गरिराखेँ है। किनभने हामीहरू पशुपतिनाथमा चाइनिज ल्याएर समृद्धि लिन सक्दैनौँ, मुक्तिनाथमा चाइनिज ल्याएर समृद्धि ल्याउने होइन, हामीले इन्डियनै ल्याउनु पर्दैन होइन, जनकपुर आउने इन्डियनै हो। त्यस कारण मैले यो कुरा गरिराखेको छु। अब दोस्रो कुरो, यो फास्ट ट्र्याकमा पनि त्यही भएको हेर्नुहोस्। फास्ट ट्र्याकमा पनि हेर्दाखेरि तपाईँले चाहिँ मतलब अनेक विषयहरू आए, तर त्यो सेनालाई दिनु पछाडिको कारण के थियो भने अब प्राइभेट कम्पनीलाई दिएको भए त्यतिखेरको प्रोजेक्टेड रेभिन्यू 8 अरब रहेछ हेर्नुहोस्। र संसारमा मिनिमम रिटर्नको ग्यारेन्टी अरू वैकल्पिक व्यवसायहरू पनि छन् भने त्यो चाइनिज सरकारले पनि दिन्छ, अरूले पनि दिन्छन्। चीनमा त दक्षिण कोरियाको एउटा कम्पनीले मेट्रो बनाउँदाखेरि चिनिया सरकारले दिएको थियो, यति दिन्छु प्रति वर्ष भनेको थियो उसले, यति रिभेन्यू भएन भने त्यो थ्रेसोल्ड रिभेन्यू भन्दा बढी रिभेन्यू आयो, तर दिनु नपर्ने थियो, तर पनि चिनिया सरकारले दियो त्यो कम्पनीलाई। त्यसले गर्दाखेरि अरू कम्पनीहरू लगानी गर्न आए हेर्नुहोस् है। यो त बहुत महत्त्वपूर्ण छ। यदि 8 अरबकै चाहिँ थ्रेसोल्ड राजस्व उठ्या भए 13%ले 1 अरब त राजस्व आउँथ्यो। अहिलेसम्म त क्यान्सल भएको 5 वर्ष भयो, 5-6 वर्षमा त बनि पनि सक्थ्यो होइन। अहिले आएर के भयो त, वर्षको 8-10 अरब पैसा देऊ, राजस्व उठ्नु कता हो कता, कहिले बन्छ थाहा छैन, फास्ट ट्र्याक हो कि स्लो ट्र्याक त्यो पनि थाहा छैन। अनि त्यहाँदेखि बिना पत्तामा अहिले आएर चाहिँ सार्वजनिक लेखा समिति लिएर सारा पत्र पत्रिकामा चाहिँ आर्मीको इमेजको यो पनि हेर्नु स्ट्राटेजी। अर्को त निजगढ विमानस्थलको पनि यही स्ट्राटेजी हो। मेरो लामो एउटा ब्लगै छ हेर्नुहोस्। निजगढ विमानस्थल के हो भन्नुहुन्छ भने सम्भवतः त्यो भनेअनुसारको विमानस्थल बन्यो भने साउदी अरेबिया पछाडि सबभन्दा ठुलो विमानस्थल हुन्छ भनेअनुसार भयो भने है। त्यो विमानस्थल बन्यो भने त त्यो त एकदमै भारतको बोर्डरमै जस्तो हो नि त निजगढ। भोलि इन्डिया र चाइनाको वार भयो भने स्ट्राटेजिकल्ली त कसले प्रयोग गर्छ भने त इन्डियनहरूले प्रयोग गर्छन् हेर्नुहोस्। त्यहाँ आएर फाइटर जहाजहरू ल्याउने त होइन अनि गर्न सक्छ अनि हो त। महेन्द्र राजमार्ग पनि त्यसैले त बनाएको हो नि त। पुरै इन्डिया 2027 किलोमिटर 1027 किलोमिटर मध्ये 807 किलोमिटर त भारतले बनाएको छ। त्यो त्यसको एलाइनमेन्ट हेर्नुहोस् त। जतिखेर पनि भारतले मिलिटरीली प्रयोग गर्न सक्ने एलाइनमेन्ट छ नि त। उसले ठिक, मलाई महेन्द्रलाई त्यसमा केही दोष छैन त्यो एलाइनमेन्टमा। उनले हाम्रो जोग्राफिकल लोकेसनको आधारमा बेस्ट सौदाबाजी जे गर्न सक्थे गरे। आज महेन्द्र राजमार्ग हाम्रो लाइफ लाइन हो, तर त्यसको एलाइनमेन्ट र अहिले भएको भए सक्दै त्यो बनाउन सकिन्न थियो, दिँदैन थियो। एउटा यसमा हाम्रा महत्त्वपूर्ण आर्थिक निर्णयहरू, हजुर, यी ठुला ठुला प्रोजेक्टहरू, यिनमा निर्णय लिनमा हामी स्वतन्त्र रूपमा नेपालले लिइराख्या, नेपाल त्यो गर्न सक्षम हो कि यसमा भू राजनीतिक, यहाँले भन्नुभएको जस्तो भू राजनीतिक स्थितिले अन्य राष्ट्रको यसमा स्वार्थ जोडिएको छ? यहाँले अहिले भन्नुभयो त धेरै नेपाल असक्षम छ, स्वार्थ जोडिएको छ होइन। हजुर, एकदमै जोडिया छ। भारतको स्वार्थ जोडिन बाध्यात्मक स्थिति छ होइन। भारत संसारकै ठुलो बजार र ठुलो अर्थव्यवस्था भएको हुनाले भारतलाई कमान्ड राख्नुपर्ने चाक चीनदेखि लिएर पश्चिमा सबै राष्ट्रहरूको छ। भारतको कमजोर कडी भने नेपालमा। भारतलाई आफ्नो कमान्डमा राख्न त के गर्नु पर्यो भने
मालदिप्सबाट उसलाई गर्नु पर्यो, श्रीलङ्काबाट गर्नु पर्यो, बङ्गलादेशबाट दबाब दिनु पर्यो, बर्माबाट दबाब दिनु पर्यो, पाकिस्तानबाट दबाब दिनु पर्यो, नेपालबाट पनि दबाब दिनु पर्यो। त्यसका लागि प्रयोगै हुन्छन्। चीनको वरिपरि पनि प्रयोग हुन्छन्। चीनलाई दबाब दिन पनि नेपाललाई प्रयोग हुन्छ है। त्यसकारण यो प्रयोग गरागरलाई जुन परिस्थिति छ, हामी भूगोल त परिवर्तन गर्न सक्दैनौँ। यो भूगोलमा बेस्ट सौदाबाजी हाम्रो के हो र के गर्नुपर्छ भन्ने समझ चाहिँ नेपालको नेतृत्वलाई कमै भयो। जस्तो यसमा सबैको इन्ट्रेस्ट भएपछि स्ट्रेटेजिक स्थानमा नेपालको भू उपस्थिति भएपछि फाइदा लिन सकिन्छ नि हैन? सकिन्थ्यो त। अब तपाईँले भने मैले अघि भने न, फाइदा लिनलाई जस्तो कि चाइनिज र पश्चिमाहरूलाई फास्ट ट्र्याक बनाउनु छैन, इन्डियनलाई फास्ट ट्र्याक बनाउनु पर्ने छ। अब हामीहरूलाई चाहिँ फास्ट ट्र्याक बनाउनु पर्ने हो कि होइन त्यो थाहा छैन। त्यसमा एउटा यो सबै हो हैन, फाइदा लिने कुरा जसरी चाहिँ मतलब यो महेन्द्र राजमार्गमा रिजर्भेसन त हुन्थ्यो होला नि त। चाइनिज र यहाँले अहिले उल्लेख गरिराखेका चिजहरू यी बुझ्ने मान्छे त छन् यही सरकारमा, ब्युरोक्रेसीमा, नेपालको कर्मचारी तन्त्रमा, राजनीतिमा छन् यी कुरा। मसित अब जो साथीभाइहरू हुनुहुन्छ राजनीतिमा, अब त सिनियर मान्छे कम घट्दै गएका छन्, साथीभाइहरू नै बढी स्थापित भइरहेका छन् हैन। ब्युरोक्रेसीमा त लगभग हाम्रो साथीभाइहरू रिटायरमेन्ट लिइसके अब आर्मी ब्युरोक्रेसीतिर त। उहाँहरूलाईसित जसलाई चाहिँ मसित यसो सल्लाह परामर्श गर्दाखेरि जात पनि जाँदैन, इज्जत पनि घट्दैन भन्ने ठान्नुहुन्छ, उहाँहरूसित कतिपय विमर्श गर्दाखेरि कतिपयलाई यो हेक्का नभएको परिस्थिति पनि देखियो। अनि कतिपयलाई थाहा भएको तर काम नगरेको परिस्थिति पनि देखियो। तर एउटा सनातन स्थिति के देखियो भने यो यति सिरियस विषयवस्तुमा सिरियसनेसको कमी चाहिँ देखियो। सिरियसनेसको कमी र राष्ट्रप्रेम राष्ट्रप्रेम सबै राष्ट्रको विघटनै चाहन्छन् भन्ने कुराको त त्यो हदसम्मको दुध छ र राष्ट्रलाई घाटै पाराउन जान्छन्। यो सडक र सञ्जालले गरेका दुष्ट टिप्पणी जस्तो कसैलाई यो राष्ट्रद्रोही हो, राष्ट्र के द्रोही हो भने हैन, यो दलाल हो भन्ने यी छिचरा शब्द त म प्रयोग नगरौँ। तर त्यसमा उहाँहरूको अपेक्षित संवेदनशीलता चाहिँ कमजोर देखेँ मैले। जस्तो अहिले अब अन्तर्राष्ट्रिय घटना, यसको चाहिँ कारण के पनि देख्छु भने यो हाम्रो राजनीति नै यस्ता ठुला विकास मुद्दा भन्दा पनि जनता र कार्यकर्ताको व्यक्तिगत व्यवस्थापनमा आधारित हो क्या। जसले धेरै कार्यकर्ता र जनताहरूलाई व्यवस्थित गर्न सक्ने, त्यहाँबाट उठ्नै नसक्ने है। अनि एउटा उसको कन्स्टिट्युएन्सी हुन्छ, कन्स्टिट्युएन्सीमा निश्चित कार्यकर्ता हुन्छ, निश्चित जनताहरू हुन्छन्, त्यही कुरालाई मात्रै कुरा गरिरहेको। हजुर, एउटा जस्तो अब क्षेत्रीय सङ्गठनहरू छन्। अब सार्क त करिब करिब अहिले निष्क्रिय नै छ। अब बिमस्टेकको बैठक अब भयो, बिमस्टेक बिबिआइएन छन्, अलि सेमी प्यारालाइज जस्तै छन्। हजुर, अलि सक्रिय बनाउने कहिलेकाहीँ भारतले प्रयास गरेको देखिन्छ। यीबाट हामीलाई कुनै फाइदा पुग्न सक्छ? मैले त पहिलेदेखि भनेको होइन, प्रशस्त गाली पनि खाएको। सार्क चाहिँ के भयो भने भारत केन्द्रित सङ्गठन हो। त जस्तो अफगानिस्तान र पाकिस्तानसित हाम्रो कुनै प्रकारको त्यस्तो उल्लेख्य सांस्कृतिक र आर्थिक सम्बन्धै छैन। न ती देशलाई हाम्रो संस्कृति बेचेर हामी आय आर्जन गर्न सक्छौँ, न त्यो देशसित कुनै त्यत्रो ठुलो आर्थिक हाम्रो निर्भरता नै छ। त्यो भारतसँगै सम्बन्धित छन्। यतापट्टि हाम्रो पानी ढलो पनि मिल्ने, आर्थिक निर्भरता सबै कुरासित जोडिएको भने चाहिँ बङ्गालको खाडी एक बिमस्टेक क्षेत्र, बिमस्टेक क्षेत्र र अर्को बिबिआइए नै हो। किनभने बङ्गलादेश र भारत चाहिँ नेपाल र भुटानका स्वाभाविक चाहिँ पानी बजार र चाहिँ बिजुली बजार, ऊर्जा बजारहरू हुन्। त्यस कारणले हाम्रो स्वार्थ चाहिँ आर्थिक स्वार्थ यतै गाँसिएको छ। र जुन जन्मजात द्वन्द्व पाकिस्तान र भारतको जन्मजात द्वन्द्व छ, त्यसको व्यवस्थापन गर्नु भनेको हाम्रो बसको विषय पनि थिएन। र त्यसको व्यवस्थापन उनीहरू दुईटाले गर्न नचाहँदाखेरि त्यो सार्क चाहिँ प्यारालाइज हुनु थियो, भयो। म चाहिँ त्यसका टाउको फरेर आइ सार्क गयो भनेर रोइकराई गर्ने पक्षमा छैन।
हामीहरूलाई उपलब्ध भएका र हामीहरूलाई सापेक्षित लाभ दिने भनेको BBIN र बिमस्टेकै हो। अहिले पनि के छ भने खास गरिकन हामीहरूलाई उद्योगमा हाम्रो त्यत्रो रिलेटिभ बेनिफिट भएका उद्योगहरू खासै छैनन् हैन। अब सिमेन्ट हामीले आयात प्रतिस्थापन गरिसक्यौँ। गुणस्तरको हिसाबले निर्यात प्रवर्धनै गर्न चाहिँ हदसम्म हामी पुग्नलाई लङ वे टु गो देख्छु म है अहिले। अब अरू क्षेत्र खासै त्यस्तो छैन। अब सेकेन्डरी ट्रेड गर्ने केही इन्डस्ट्रीहरू भएका हुन्, जस्तो रिफाइनरीहरू यस्तो है। हामीले बेसिकल्ली पानी र बिजुलीकै अधिकतम मूल्यकरण गरेर सौदाबाजी कसरी गर्ने र हामीहरूले चाहिँ व्यापार घाटा कसरी सन्तुलित बनाउने भन्ने नै हाम्रो अहिलेको चाख हुनुपर्छ र हाम्रो नीति त्यतातिर केन्द्रित हुनुपर्छ भन्ने मेरो त अडान रहिआएको छ। त्यसका लागि अब भारतसित चाहिँ पावर ट्रेड एग्रिमेन्ट पनि भइसकेको छ। बङ्गलादेशसित पनि पावर दिने भनेर भारतले भनिसकेको छ। यति हो उसको शर्त भनेको पावर भनेको स्ट्राटेजिक कमोडिटी पनि भएको हुनाले या त इन्टिग्रेटेड रूपमा NEA ले मात्रै एक्सपोर्ट गर्नु पर्यो भारतमा पावर, या त भारतमा डेडिकेटेड चाहिँ ट्रान्समिसन लाइनबाट लाने हो भने भारतेली अथवा नेपालीहरूको मेजोरिटी सेयर भएको कम्पनीसित मात्रै उनीहरू किन्छन्। यति दुईटा प्रतिबन्धात्मक शर्त छ। त्यो शर्त भनेको खासै ठुलो म देख्दैन। अब कुनै विदेशी कम्पनी आयो भने PPA गर्नु के अरे NEA ले जस्तो चाइनिज कम्पनी आयो भनौँ न एकछिन हैन, चाइनिज कम्पनी आयो भने चाइनिज कम्पनीसित NEA ले खरिद गरेर भारत पठाउँदाखेरि चाइनिज कम्पनीको बिजुली चाहिँ त्यही सँगै जाँदाखेरि अर्को कलरको बिजुली त हुने होइन, त्यसमा केही असरको अप्ठ्यारो नै छैन। अनि अब जस्तो डेडिकेटेड लाइनबाट मैले त भर्खरै मात्रै पनि एउटा भिडियो ब्लग अपलोड गरेको छु। पश्चिममा जस्तो GMR को 900 मेगावाट अप्पर कर्णालीदेखि तिलादेखि लिएर फुकोट कर्णाली जुन सरकारले नै अहिले अध्ययन गरेको छ, बेता सबै अलपत्र परेर वेस्ट स्थिति कहिलेदेखि अलपत्र परेर त्यसको इन्टिग्रेटेड ट्रान्समिसन लाइन चाहिँ बरेलीसम्म हामीहरूले हाई भोल्टेज होइन अथवा HVDC लाइन बनाउने हो भने होइन, UHV अथवा HVDC त्यो लाइन बनाउने हो भने 150-200 किलोमिटर मात्रै हो। त्यो लाइन बनाउने बित्तिकै 3900 मेगावाट पिक आवर पावर उसलाई दिने बित्तिकै हाम्रो चाहिँ त्यसले त ठुलो ट्रेड डिफिसिट कम्पेन्सेट गर्छ। हजुर, यहाँको विचारमा यसो छ जस्तो अब बेला बेलामा टिप्पणी गरिन्छ उत्तर भारतमा भारतलाई अहिले 6400 मेगावाट जति बिजुली चाहिन्छ। 64,000 अब यो जुन नेपालसँग सीमा जोडिएका क्षेत्र बजारहरूमा अब त्यसमा भारतको दृष्टिकोण के हुन सक्छ? नेपालको बिजुली नेपालमा उत्पादन होस् र भारतलाई पनि सहयोग पुगोस्, नेपालले नै आर्थिक उन्नति गरोस्, व्यापार घाटा पनि कम होस्, भारतको दृष्टिकोण हुन सक्छ कि कहिलेकाहीँ भारत यो चाहँदैन भनेर नि विश्लेषण गरिन्छ नि। हैन, भारतको इनर्जी प्राथमिकतामा होइन अहिले। नेपालको बिजुली छैन, केही प्राथमिकता छ, उसको पिक आवर बिजुली प्राथमिकतामा हो। उसको पिक आवर अब दिउँसो सोलर उनीहरू हरेक बढी गइराखेको छ, त्यो राति नआउने हुनाले सोलर भनेको लिमिटेड मात्रै 15-20% भन्दा बढी सोलर ग्रिडमा हिँड्न सक्दैन, यसको प्राविधिक लिमिटेसनहरू छन्। अब तर उसको चाहिँ मेजर भनेको नेपालको वाटर रिसोर्सेसमा फ्लड कन्ट्रोल र वाटर ट्रान्सफरै हो उसको मेजर कन्सर्न। उसका मेजर कन्सर्न र हाम्रो मेजर कन्सर्नलाई कसरी टाइअप गराउने भनेर सौदाबाजीमा अगाडि बढ्ने हामीहरूको ठ्याक्कै फर्म्याट अहिलेसम्म हामीहरूले बनाएका छैनौँ। बारम्बार म त क्लियर छु, यहाँले ठिक भन्नु, म त क्लियर छु, किताबै लेखेको छु उसको प्रायोरिटी के हो र हाम्रो प्रायोरिटी हो। सौदाबाजी भने त दुईटाको प्रायोरिटी एक ठाउँमा आउनु त हो नि, त्यस कारण गरौँ भने। अर्को इनर्जीको हकमा बङ्गलादेशलाई पनि पिक आवर इनर्जी चाहिन्छ। अब भारतले अल्ट्रा हाई भोल्टेज ट्रान्समिसन लाइन बङ्गलादेशसित जोडिसकेको छ अब भारतले त के अरे MCC अन्तर्गत आउने ट्रान्समिसन लाइन पनि जोड्नलाई स्वीकृति दिएकै हो गोरखपुरसम्म हैन, 400 केबीमा। अझ गोरखपुर जोडिएपछि त त्यो त सबैतिर जान्छ नि हैन। हाम्रो सबभन्दा नजिकको पोइन्ट भनेको त गोरखपुरै हो कि पूर्णिया लगेर जोड्नु पर्यो हैन, कि सिलिगुडी लगेर जोड्नु पर्यो कि तपाईँको बरेली लगेर जोड्नु पर्यो। नजिकका पोइन्ट त यिनै हो। पश्चिमबाट बरेली जोड्नु पर्यो, बुटोलबाट गोरखपुर जोड्नु पर्यो, ढल्केबाट मुजफ्फरपुर जोड्नु पर्यो हैन, अनि दुबीबाट पूर्णिया जोड्नु पर्यो, अनि बिर्तामोटबाट सिलिगुडी जोड्नु पर्यो। यो सब
सबै हाम्रो बोर्डर लाइनमा उसको 765 र 400 दुईटैको सेगमेन्टको ट्रान्समिसन लाइन उपलब्ध छ। त्यो त हामीहरूलाई के भने हामीहरूलाई पनि चाहिँ व्हिलिङ चार्ज त तिर्नै पर्छ, त्यो पनि फ्री अफ कस्ट भारतले पनि बनाएको होइन, त्यसको पनि कस्ट होला होइन। एउटा व्हिलिङ चार्जको चाहिँ सम्झौता गरेर हामीहरू बङ्गलादेशलाई पनि दिन सक्छौँ, दिन नसक्ने भन्ने कुरा छैन है। अब त्यो पक्षमा हामीहरू प्रवेश गर्नु पर्यो, अनि अब त्यसमा हामीहरू प्रवेशै गरेका छैनौँ। ट्रेड अफ कसरी गर्ने भन्ने हामीहरूले निर्धारणै गरेका बेला बेला भइराखेको देखिन्छ। हामी कङ्क्रिट मन्त्री आउनुभयो नेपालमा $1 अर्ब हामी जलविद्युत आयोजना बनाउनमा खर्च गर्छौँ भन्नुभयो, हामी किन्छौँ भन्नुभयो होइन। भारतसँग नेपालले अनुरोध गर्यो, केही भारतले दिएको पनि छ त, मोडालिटीहरू बन्यो, तर ठ्याक्कै काम चाहिँ भएन। काम भन्ने कुरो चाहिँ अब के छ भने नेपालभित्र ट्रान्समिसन लाइन बन्नु पर्यो, त्यसको काम हुनलाई पहिलो 400 को मल्टी सर्किट बन्नु पर्यो, 200 को मल्टी सर्किट बन्नु पर्यो होइन, 220 को अथवा सकिन्छ भने 765 को। अब बल्क अघि मैले जुन कर्णाली कोरिडोरको बारेमा कुरा गरेको छु, त्यो लाने भने HVDC को कुराहरू आउनु पर्यो होइन। अब त्यसलाई उत्पादन नै हुनु पर्यो होइन। पहिले ट्रान्समिसन लगाएपछि प्राइभेट सेक्टरले उत्पादन गर्छ, टेन्सन नले हुन्छ। जस्तै 600 मेगावाट प्राइभेट सेक्टरले आँट गरे, 900 मेगावाट इन्डियाको कर्पोरेट सेक्टर GMRले आँट गरेको, माथि चाहिँ मतलब 2टा गरेर 860 मेगावाट तिला छ, त प्राइभेट सेक्टरले आँट गरेको हेर्नुहोस् है। ट्रान्समिसन लाइन नै छैन। के चाहिँ नि MCC बारे यहाँ ठुलो बहस भयो, विरोध पनि भइरहेछ। एउटा पङ्क्ति अमेरिकाको ठुलो हस्तक्षेप हुन्छ भन्ने पक्षमा देखिएको छ अहिले। तपाईँ MCC त यो उपयुक्त नै हो भनेर भनिराख्नुहुन्छ नि? प्रस्ताव हामीहरूले गरेको, नेपालले गरेको पाउँ, शर्त स्वीकार गरेको नेपालले, अहिलेको एमाले, माओवादी र काङ्ग्रेस तिनैवटाले तिनै पार्टीबाट प्रधानमन्त्री हुँदाखेरि यसको निरन्तरता भएर सम्झौता भएर यहाँसम्म आएको। आज आएर यो आत्मघाती राष्ट्रवाद रातोरात कसरी पन्क्यो मैले बुझ्न सकेको छैन। र सबभन्दा दुर्भाग्यको कुरा के हो भने यो आत्मघाती राष्ट्रवादमा हाम्रो छिमेक चासो यति अगाडि बढ्यो कि नेपालको रुलिङ पार्टीको आन्तरिक मामलाको सूक्ष्म व्यवस्थापनकै हदसम्म ओपनली उत्रियो है। यो हुनुमा विदेशीको चासो देखिन्छ। विदेशीको चासो त हो नै है, विदेशीको चासो त हो नै। अब तर विदेशीको चासो भए पनि जस्तो चाइनाको चासो स्थापित भयो, चाइनाको क्लियर कट हामी तिमीलाई तिब्बतमा डिस्टर्ब गर्दैनौँ, तर तिब्बतबाट आएका एसाइलम सिकरहरूलाई हामी सुपुर्दगी गर्न पनि सक्दैनौँ भन्ने क्लियर स्ट्यान्ड चाइनालाई सुनाइदिनुपर्छ। यसरी हामीहरू चाहिँ मतलब चाइनाबाट चाहिँ अरू कुरामा हस्तक्षेप जुन भयो यसपालि सधैँ भारत मात्रै हुन्थ्यो, अहिले चाइनाले पनि जुन हस्तक्षेपकारी भूमिका खेल्यो त्यो कुरामा हामीहरूले स्ट्यान्ड लिन नसकेको हो। हेर्नुहोस् है, राजदूतको सक्रियता धेरै नै, प्रधानमन्त्री विस्थापनको प्रक्रिया पनि त अब सार्वजनिक रूपमा आइसक्यो नि। त्यतिखेर केपी ओली विस्थापनको प्रक्रिया पनि सुरु भएको रहेछ पोहोर वैशाखदेखि भनेर त आइसक्यो होइन, सार्वजनिक भइसक्यो। भनेपछि यो हदसम्म छिमेकीहरू आउनु एकदमै दुर्भाग्यपूर्ण हो। अब पहिले त हिन्दुस्तान एक्लै आउँथ्यो, अब चाहिँ चीन पनि त्यसरी नै आउन थाल्यो। त्यो आउनुमा हामीहरूले ट्रेड अफ गर्न नसके। एउटा जस्तो अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ, यसमा पश्चिमा राष्ट्रहरूको विश्लेषण, चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत एसियाली र अन्य राष्ट्रहरूमा आर्थिक र राजनीतिक प्रभाव छोड्न थाल्यो भन्ने उनीहरूको विश्लेषण सुनिन्छ होइन। यो सनातन यो सत्य के हो भन्नुहुन्छ भने जब चीन पुरानो साम्राज्य हो, पुरानो साम्राज्य हो, हरेक राज्यको चरित्र भनेको विस्तारवादी नै हुन्छ। देखाए पनि नदेखाए विस्तारवादी, राज्यको चरित्रै विस्तारवादी हो। भगवान रामले त वनवासबाट फिरेपछि अश्वमेध यज्ञ गरेर घोडा छोडे होइन राज्य विस्तारका लागि। संसारको सबैभन्दा मोडेल शासक होइन राम भने, मोडेल शासक हो। भनेपछि राम राज्यमा त राज्यको विस्तारको कुरा आउँथ्यो भने सबै राज्य विस्तारवादी नै हुन्छ। चीनको आर्थिक उन्नति हेर्नुहोस्, औद्योगिक क्रान्तिले जुन आर्थिक उन्नति युरोपलाई दियो त्यस पछाडि नै उनीहरू पनि साम्राज्यवादी भएका हुन्, त्यहाँभन्दा पहिले होइन। अहिलेको औद्योगिक क्रान्तिले जुन चीनलाई समृद्धि दियो त्यस पछाडि चीन साम्राज्यवादी हुनु स्वाभाविक हो। ऊ साम्राज्यवादी भएर आफू विस्तार गर्न चाहन्छ। व्यक्ति पनि अलि सम्पन्न भएपछि उसलाई राम्रो ठुलो क्याम्पसको घर चाहिन्छ होइन, राम्रो ब्रान्डेड गाडी चाहिन्छ उसलाई पनि होइन, सबैले मानुन् भन्ने हुन्छ, त्यो स्वाभाविक हो। हेर्नुहोस्
तर हामीले चाहिँ कहाँ हाम्रो चाखलाई कसरी सम्बोधन गर्ने हो हैन भनेर चाहिँ हामीले निर्धारण गर्नुपर्ने। चीनले बीआरआईबाट होस् कि अरू डेप्टबाट होस् कि अरू रणनीतिबाट होस् कि हैन, त चीन साम्राज्यवादी हो पहिले पनि हुन्छ, अमेरिका पनि साम्राज्यवादी हो, नयाँ आएको हुनाले भारतमा पनि साम्राज्यवादको चाहिँ मतलब भोग छ, स्वाभाविक हो है। अब पहिले चाहिँ मतलब धार्मिक आवरणमा इस्लाम पनि साम्राज्यवादी नै हो, इसाई पनि साम्राज्यवाद भएकै हो हेर्नुहोस्। त्यसकारण यो अनौठो कुरै होइन। भारत यो दक्षिण एसिया जुन भारतवर्ष छ यहाँ पनि त कहिले राज्य विभाजन भएर धेरैवटा हुने, यहाँको त जोग्राफी त परिवर्तनशील छ हैन। हामीले इतिहास हेर्दाखेरि कतिवटा राज्य आए, कतिवटा साम्राज्य बने, कतिवटा साम्राज्य ढले। त्यसकारण राज्यको यो स्वभाव हो। तर अहिले वर्तमानमा त्यसमा हामीहरूले कसरी सौदाबाजी गर्ने, आफू कसरी जोगिने चाहिँ हाम्रो महत्त्वपूर्ण नीति हो। त्यसप्रति चाहिँ हामीहरूले हरेक पाइको हिसाब राखेर आफ्नो इमोसनमा नआइकन, रिस रागले होइन। हाम्रो त चरित्र कस्तो छ भने भैँसी मरोस् भन्ने छ नि त, के अरे छिमेकीका छोराछोरीले भैँसी दुध दिने भैँसीको दुध खायो भनेर भगवान्लाई पुकार्दाखेरि ल तैँले साह्रै रोइ कराइ गरिस्, त के वरदान माग्छस् भन्दाखेरि त उसले आफूले भैँसी मागेन, त्यसको भैँसी मरोस् भन्नु अरे क्या। त्यस्तो प्रवृत्ति हुनु भएन हैन। हामीहरूले बेस्ट सौदाबाजी, हाम्रो जोग्राफिकल रियालिटीको आधारमा बेस्ट सौदाबाजी अहिलेसम्म गर्न सकेका छैनौँ। त्यसको दुष्परिणाम हामीहरूले भोगिरहेका छौँ र हामीले हाम्रो संस्कृति र प्रकृतिलाई अधिकतम उपयोग गरेर हाम्रो समृद्धि आर्जन गर्नका लागि सबभन्दा सम्भाव्य सौदाबाजी गर्न जान्नुपर्छ, जुन अहिलेसम्म हामीहरूमा त्यो स्किल अहिलेसम्म आर्थिक कूटनीति भएन। एउटा अब अहिले भारतले पनि द्रुत गतिमा आर्थिक विकास गरिरहेको छ, चीन स्वाभाविक रूपमा गरिरहेको छ। अब यही वर्ष पनि भारतको विकास दर 10%, 11 कि 10 भनेर विश्व ब्याङ्कको प्रक्षेपण आइसकेको छ। चीन 8% माथि भनेर भनिरहेछ। त्यसको प्रभाव उनीहरू दुईटा छिमेकीले ठुला राष्ट्रले विकास गरेको जुन प्रभाव छ, आर्थिक विकास गरेको, आर्थिक समृद्धि गरेको, त्यसको प्रभाव चाहिँ राम्रो प्रभाव चाहिँ नआएको, यो अनावश्यक चिजहरू चाहिँ आइराखेको हो सुबिर सर। राम्रो प्रभाव पनि आएको छ। के राम्रो प्रभाव आएको छ भने एक गेडो धान नफलाए पनि, एक गेडो गहुँ नफलाए पनि दिल्ली अथवा भारतको उत्तर भारतको भाउमा हामी चामल र पिठो यहाँ पाउँछौँ। अनि 5,000 के भने चीनको छेउमा छौँ, 5,000 तिरेपछि सुटै लाउन पाउँछौँ है। त्यो एउटा सकारात्मक पक्ष छ। तर यसलाई उनीहरूको आर्थिक विकासले जुन प्रकारको विस्तार खोज्छ नि, त्यो विस्तारको प्रभावमा पर्नुको सट्टा त्यो विस्तारलाई रोकेर आफ्नो पनि आर्थिक विकास र त्यसको ट्रिकल डाउन इफेक्टबाट आर्थिक विकासमा हामीहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने नीतिगत र विधिगत सुधार अहिलेसम्म, नीतिगत चेत होइन र विधिगत सुधार अहिलेसम्म हामीमा आएको छैन। हस् अब यहाँसम्म आजको कुराकानीको निचोड, हाम्रो अहिलेसम्म आर्थिक विकासको प्राथमिकता के हो, विदेशीसँग के हिसाबले सौदाबाजी गर्ने, त्यसमा हामी बिल्कुल अलमलमा छौँ या त प्रतिक्रियात्मक छौँ र यसरी चल्दैन। विश्वमा जुन किसिमको आर्थिक विकास भइराखेको छ, त्योसित ट्युनिङ आदान प्रदान भइराखेको छ, त्यसलाई अधिकतम नेपालको हितमा प्रयोग गर्न हामी असक्षम भएका छौँ। र ठुला चिजहरूमा, ठुला आयोजनाहरूमा विदेशीको स्वार्थहरू बाज्ने गरेको छ। त्यसलाई हामीहरूले व्यवस्थापन गर्न सकेका छैनौँ। हस् सुवेदी सर, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।